4 वर्ष अघि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छोटो समयमै देशको सबैभन्दा ठूलो राजनीतिक शक्तिको रूपमा उदाएको यो पार्टीको पहिलो महाधिवेशन सम्पन्न गरेको छ। तर प्रश्न उठेको छ, के यो महाधिवेशनले रासपालाई संस्थागत बनायो कि पार्टीभित्र गुटबन्दीको सुरुवात गरायो? पहिलो महाधिवेशन रासपाको लागि एउटा ठूलो उपलब्धि पनि हो। वडा अधिवेशनदेखि महाधिवेशनसम्मको संगठनात्मक प्रक्रिया पूरा गर्दै पार्टीले आफूलाई संस्थागत बनाउने प्रयास गरेको छ। संस्थापक सभापति रवि लामिछाने पूर्ण सर्वसम्मत रूपमा सभापति बने। उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले सर्वसम्मत निर्वाचित भए भने महिला उपसभापति, महामन्त्री र सहमहामन्त्री पदमा निर्वाचन गरियो। यसले रासपाको आन्तरिक लोकतन्त्रको अभ्यास गरेको सन्देश दिएको छ। महाधिवेशनसँगै पार्टीभित्र असन्तुष्टिको आवाज पनि पहिलो पटक खुल्ला रूपमा बाहिर आयो। विशेष गरी महामन्त्री पदको निर्वाचन सबैभन्दा धेरै चर्चामा रह्यो। महामन्त्रीका प्रत्याशी मनिष झाले चुनाव अघि नै पार्टीभित्र समूहगत राजनीति भइरहेको आरोप लगाए। उनले सार्वजनिक रूपमै भने पार्टीमा समूहगत अभ्यास नगर्न सभापतिले भन्नुभएको थियो, तर उहाँकै वरिपरि त्यही अभ्यास भइरहेको देखियो। उनले आफूलाई घेराबन्दी गरिएको दाबी समेत गरे। महामन्त्रीमा अन्ततः विपिन आचार्य विजयी भए। निर्वाचन अघि केही उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिएर आचार्यलाई समर्थन गरे। यसलाई लिएर आलोचकहरूले नेतृत्वले आफ्ना निकटस्थहरूलाई अघि सारेको आरोप लगाए। मनिष झाले चुनावको परिणाम आउनु अघि नै विपिनलाई बधाई दिँदै व्यङ्ग्यात्मक रूपमा भने कम्तीमा पार्टीभित्र लोकतन्त्र भने जीवित रहेछ। मनिष झा मधेसमा रासपा विस्तार गर्ने प्रमुख नेतामध्ये एक मानिन्छन्। उनको पराजयले मधेसमा पार्टीको सन्देश कमजोर हुन सक्ने विश्लेषण भइरहेको छ। पहिले नै केही नेताहरू महाधिवेशनबाट असन्तुष्ट देखिएको बेला यो परिणामले थप चुनौती सिर्जना गर्न सक्ने अनुमान गरिएको छ। महिला उपसभापतिमा शोभिता गौतम विजयी भइन्, तर अन्य दावेदारहरूलाई उम्मेदवारी फिर्ता गराएर उनलाई सहज बनाइएको आरोप समेत लागेको छ। यसले पनि नेतृत्वमाथि निष्पक्ष प्रतिस्पर्धा हुन नदिएको आलोचना बढाएको छ। महाधिवेशन अघि भएको सहमति अनुसार वरिष्ठ नेता बालेन्द्र शाह समूहलाई केही पद मनोनयन मार्फत दिने तयारी रहेको बताइएको छ। यसले पार्टीभित्र शक्ति सन्तुलन कायम गर्ने प्रयास देखिए पनि सबै पक्ष सन्तुष्ट भएका छैनन्। एकातिर रासपाले आफूलाई संस्थागत पार्टी बनाउने प्रक्रिया पूरा गरेको छ, अर्कोतिर गुटबन्दी, नेतृत्वको पक्षपात, उम्मेदवारमाथि दबाव र निर्वाचन प्रक्रियामाथि प्रश्नले पार्टीका छविमा नयाँ बहस सुरु भएको छ। कतिपय प्रतिनिधिले विद्युतीय मतदान, बहुचरणीय निर्वाचन र पदाधिकारी चयन प्रक्रियामा समेत प्रश्न उठाएका छन्। विशेष गरी केन्द्रीय सदस्य चयनमा मतदान गरेका धेरै प्रतिनिधिले पदाधिकारी निर्वाचनमा भाग नै नलिएको तथ्यले पनि महाधिवेशनको व्यवस्थापनमाथि प्रश्न उठाएको छ। अन्ततः रासपाको पहिलो महाधिवेशनले एउटा कुरा स्पष्ट गरेको छ, पार्टी अब आन्दोलनको चरणबाट संस्थागत राजनीतिमा प्रवेश गरिसकेको छ। तर संस्थागत राजनीतिसँगै पुराना दलमा देखिने गुटबन्दी, शक्ति सङ्घर्ष र नेतृत्वप्रतिको असन्तुष्टि पनि रासपाभित्र देखिन थालेको छ। अब सबैभन्दा ठुलो प्रश्न यही हो, रासपाले यी असन्तुष्टिहरूलाई व्यवस्थापन गरेर आफूलाई वैकल्पिक शक्तिको रूपमा कायम गर्न सक्छ या यही महाधिवेशन पार्टीभित्रको आन्तरिक द्वन्द्वको सुरुवात बन्नेछ? यही प्रश्नको उत्तर आगामी दिनको राजनीतिले बताउनेछ।